मैले लग्छु साइलाको डेरीमा लग्छु साथी हो, त्यही भएर दुधको पैसा दियो साथी हो। कति दियो भन्दाखेरि धेरै त छैन साथी हो। यिनलाई के भन्छ रोस नि, फरक किन्न लगाएको, फरक लगाएर छिटो। हेलो साथी, सबैजना स्वागत छ मेरो अर्को न्यू ब्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक आरामै छु साथी हो। आजको भ्लगमा के आउँछ साथी हो, एकदम भिडियोमा स्किप नगरेर लास्टमा हेर्नु पनि हुन्छ साथी हो, लेट्स गो। अरे भाषा नै बेला भएन, खुब खेलेको खेलेको त स्कुल नलागेको साथी हो, बहुत दिनहरू खेलेको खेलै साथी हो। एकजना यहाँ बसेर खाइरहेको साथी हो, एकदम यहाँ गोला आमामा ओइ, तिमीहरू स्कुल न छुट्टी साल पढ अनि चट्टा भात खाने भनेको। यिनीहरूको स्कुल छुट्टी भएर बर्बाद छैन, खेलेर बाटैभरि पुरै बच्चा बच्चा भुरै भुरा छैन साथी हो, एकदम खतम छ यिनीहरू साथी हो, एकदम भिडियोमा कन्टिन्यू साथी हो। अनि पछि यहाँ हेर्नु 19 वर्ष, यिनको नाम 19.5 वर्ष साथी हो। खै त हाई गरेको 19 वर्ष अनि हेलो गर न। अनि चाहिँ हाम्रो सानवी साथी हो, यिनी चाहिँ यिनलाई के भन्छ रोस नि, फरक किन्न लगाएको, फरक लगाएर छिटो। यिनले मलाई हान्न आउँछ, यिनले मलाई हान्न आउँछ, यी अब युट्युबमा आउँछ यो अब रोसनी चाहिँ फरक लगाउँदैन। अनि पछि यतै यतै जानेकै कपुर के लुरीका सन्तान, यिनी चाहिँ लुरीका सन्तान हो साथी हो, एकदम भिडियोमा खटिरहेको साथी हो। अनि उहाँ चाहिँ 19 वर्ष हाँसिरहेको छ बसेर, यिनको नाम त 19.5 वर्ष, यिनको नाम त लुरीका सन्तान हो। हेलो यहाँ हेर र, यहाँ हेर र भाइ, हेलो भयो त, गजब बेइज्जती है। अनि साथीहरू भिडियोमा एकदम कटियो साथी हो। अनि साथीहरू म चाहिँ एकदम रुखको टुप्पा आउँछु साथी हो, रुखको टुप्पा माने यहाँ आधामा तल उनीहरूलाई घाँस काट्दछ साथी हो, तलाउ भए छोराले चाहिँ घाँस उठाउँदै। अनि पाण्डे कान्छी त्यहाँ एकदम पाण्डे कान्छी लुरीका सन्तान उठ त्यहाँ छ, अर्को लुरीका सन्तान यता छ है साथी हो। अनि म चाहिँ यहाँ साथी हो यो घर बराबरमा आएर बस्यो, रुखमा चढेर बस्यो साथी हो, यो रुखमाथि, यो रुखमाथि साथी हो, एकदम भिडियोमा कन्टिन्यू घाँसको लागि मैले काटेको साथी हो, एकदम भिडियोमा कन्टिन्यू साथी हो। अनि साथीहरू यो चाहिँ यो रुख चाहिँ साथी हो, यो रुख चाहिँ एकदम त्यो घरको मान्छेको साथी हो, यतातिको होइन यतातिको घरको मान्छेको साथी हो, त्यहाँबाट झरेको घाँस यो साथी हो, यो घाँस चट्टा लगाएर घरमा लगाएर बाख्रा दिने साथी हो, हाम्रो बाख्राले यो निमको घाँस एकदम खान्छ, त्यही भएर मैले घाँस झारेको साथी हो, एकदम भिडियोमा कन्टिन्यू जडा पाण्डे कान्छी आउँदैछु अचेल बुढाएर एकदम खुसी छ, एकदम रमा छ, हाँसी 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 हिँड्छ साथी हो, एकदम भिडियोमा एकदम कन्टिन्यू साथी हो। अनि साथीहरू चट्टा लगाएर अब यहाँ दुध साँझाको दुध साथी हो, साँझाको अब दुध डेरी लग्न लाग्छ साथी हो, कहाँ लग्छु भनेर साथी हो, कुन डेरी लग्छु म जाँदै, कुन डेरीमा लग्छु मैले भन्दाखेरि हजुरहरू मेरो एक्सपेक्टेड लाग्नुहोस्, हजुरहरू थाहा पाउनुहुने साथी हो, लेट्स गो। अनि साथीहरू म चाहिँ अब यहाँ एकदम के भन्छ क्रस फायरमा एकदम क्रस फायरमा बोकेर हिँड्दै साथी हो, कहाँ लग्दैछु भनेर हजुरहरूले एकदम पछि लाग्दै हुनुहुन्छ होला, म हजुरको सामु ल्याउने चाहिँ कुन ठाउँमा लग्दैछु भनेर साथी हो, एकदम भिडियोमा कन्टिन्यू। अब आइपुग्नु आयो मेरो डेरी साथी हो, मेरो डेरीमा मेरो डेरी यहाँ त टाढो धेरै टाढो छ साथी हो, एकदम भिडियोमा कन्टिन्यू साथी हो। अनि साथीहरू म चाहिँ एकदम आइपुगेँ, एकदम नौधुरी हो मेरो डेरी भनेको साथी हो, दुध डेरी यहाँ हो साथी हो, यहाँ दुईजना बसिरहेको छ दिदी भाइ साथी, म चाहिँ ल्याउने यहीँ हो, अब माटोमा खनाउनु पर्ने भयो साथी हो, भिडियोमा एकदम कन्टिन्यू। हाम्रो पिक्चरसम्म एकदम भाडा लिएर छिटो फटाफट स्पिडमा, एकदम स्पिडमा यहाँ चाहिँ एकदम गोलो गोलो मासु बन्दैछ साथी हो। अनि यहाँ पिक्चरसम्म चाहिँ कत्रो भाडा ल्याएर साथी हो, हुन त यो दुधले सायद यो बा तितलीको भाँडा के भन्छ दुधले पनि अब भरिन्छ पनि होला, एकदम अब हाल्दैछ साथी हो, यो साथी हो दुध कित्ली भरि हेर्नु न पत्ता हेर्नु साथी हो, पुरा कित्ली भरि छ, अब हाम्रो पिटरसन थापेको छ यहाँ, पिटरसनले पुरा नाप लाग्छ कतिले आउँछ कतिले आउँछ भन्दा आज नापेर देखाएर ल, ओ न एक लिटर भयो है साथी हो, आज पिटरसन नाप्न बसिहाले छ त्यो होला, पिटरसन नाप 2 लिटर भयो अरे साथी,
लो यहाँ तो धेरै भयो साथी ओहो 3 लिटर आज दिन तो धेरै आउँछ साथी मैले आज चाहिँ सन्न भएन 3 लिटर अनि साथीहरु एकदम अब म चाहिँ धान सके साथी पिटसनले उता राखेको म चाहिँ घरतिर साफ गर्न पर्छ साथी त्यहाँ त्यो अभ्यास हेर्छ साथी त्यो एकदम भिडियोमा कट्दै साथी अब घरमा गएर भेट्नु छ हाम्रो लेट गो ए फ्यू मोमेन्ट्स लेटर साथीहरु एकदम गएको अब वहीँ भिडियो बनाउनुहुन्थ्यो त्यो भएर आज घरमा ल्याएर भोलि भिडियो बनाएको साथी म घरमा अलिअलि आइपुगेँ अनि साथीहरू अब गएको महिनाको हामीलाई अहिले पैसा चाहिएको थियो त्यो भएर साइलाले अहिले आफैले पैसा दियो साथी हो दुधको अब मैले लग्छु साइलाको डेरीमा लग्छु साथी हो त्यो भएर दुधको पैसा दियो साथी हो कति दियो भन्दाखेरि धेरै त छैन साथी पहिला महिना धेरै बित्छ त्यो भएर अहिले 3060 रुपियाँ पारेको साथी हो गएको महिनाको मतलब यति हुन्न धेरै नै हुन्छ हुन तर महिना पुरा थिएन त्यस्तै 12-15 दिन ग्याप थियो अनि साथी भिडियोमा एकदम कट्यो साथी अनि साथीहरू यहाँ चाहिँ अब है तिमीहरू अब भैली खेल्दै छन् अझै माघको आज 2 गते गयो साथी हो अब आज यिनीहरू हिजो त्यहाँ झगडा भएछ त्यही भएर आज भैली खेल्न पा हिजो भैली खेल्न पाएन त्यही भएर आज यिनीहरू सबै भैली खेल्न जान्छन् साथी हो अनि म चाहिँ जाँदैन अब त्यही हो साथी हो एकदम भिडियोमा कन्टिन्यू साथी हो अनि साथीहरू भिडियो चाहिँ धेरै लामो भएको साथी हो लामो भयो जस्तो तर धेरै लामो त बनाउँदैन म त्यही पनि लामो भयो जस्तो त्यही भएर अब भिडियो आजलाई यहीँसम्म साथी हो अनि साथीहरू भिडियो कस्तो लाग्छ भिडियो मन पऱ्यो लाइक गर्नु नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला सब्सक्राइब गर्नु बेल आइकन क्लिक गर्नु होला भन्दै भिडियो हेर्न गर्न चाहन्छु साथी बाई बाई।